तपाईले कहिले सोच्नु भएको छ तपाईको लागि कुन लेन्स ठिक हुन्छ भनेर? प्राइम लेन्स ठिक हुन्छ कि जुम लेन्स ठिक हुन्छ त? अब तपाईको लागि कुन लेन्स ठिक हुन्छ भनेर कसरी थाहा पाउनु त? वेलकम ब्याक, दिस इज मिस्टर बुसल। आजको भिडियोमा हामीले प्राइम लेन्स र जुम लेन्सको बारेमा जान्ने छौं। तपाईका लागि प्राइम लेन्स ठिक हुन्छ कि जुम लेन्स ठिक हुन्छ? यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा हुन्छ। सुरुमा चाहिँ हामीले प्राइम लेन्स भनेको के हो, जुम लेन्स भनेको के हो त्यो कुरा बुझौँ है त। प्राइम लेन्स भनेको यस्तो लेन्स हो जुन लेन्समा फोकल लेन्थ फिक्स हुन्छ। यस्तो लेन्सलाई फिक्स लेन्स पनि भनिन्छ। जस्तै 35 mm भयो, 50 mm भयो, 85 mm भयो, यी केही फिक्स लेन्स अथवा चाहिँ प्राइम लेन्सका उदाहरणहरू हुन्। जुम लेन्स भनेको यस्तो लेन्स हो जुन लेन्समा फोकल लेन्थलाई चेन्ज गर्न मिल्छ। अर्को अर्थमा भन्ने हो भने जुम लेन्स भनेको यस्तो लेन्स हो जुन लेन्सको फोकल लेन्थलाई जुम इन जुम आउट गर्न मिल्छ। जस्तै 24 70 mm भयो, 70 200 mm भयो, तथा सम्पूर्ण किट लेन्सहरू जुम लेन्स भित्र नै पर्दछन्। प्राइम लेन्स र जुम लेन्स हुन्छ यो कुरो त जान्यौ। अब प्राइम लेन्स जुम लेन्स भन्दा के कुरामा बेटर छ, प्राइम लेन्स नै किन युज गर्ने, त्यो कुरा एक एक गरेर जान्नु है त। जुम लेन्सको तुलनामा प्राइम लेन्सको इमेजको क्वालिटी एकदमै राम्रो हुने गर्दछ। जुम लेन्सको म्याक्सिमम वाइड अपर्चर भनेको f2.8 सम्म मात्र हुन्छ भने प्राइम लेन्सको म्याक्सिमम वाइड अपर्चर भनेको f1.8, f1.4, f1.2 र निकनको Z58 mm मा f0.95 सम्म पनि जाने गर्छ। जसले गर्दा इमेजमा क्लियरिटी तथा शार्पनेस बढी हुन्छ भने लो लाइट कन्डिसनमा बेटर वर्क गर्छ भने त्यस्तै तपाईले चाहिँ बेटर बुके इफेक्ट निकाल्नु पर्यो भने पनि प्राइम लेन्सले बेटर वर्क गर्छ। यो कारणले गर्दा जुम लेन्स भन्दा प्राइम लेन्सको इमेजको क्वालिटी एकदमै राम्रो हुने गर्दछ। जुम लेन्सको तुलनामा प्राइम लेन्सको कस्ट चाहिँ एकदमै सस्तो हुने गर्छ। मसँग भएको यो RF 50 mm यो 1.8 को चाहिँ यसको प्राइस भनेको लगभग 31,000 होला भने मसँग भएको यो RF 70 200 mm f2.8 को प्राइस भनेको लगभग 3.5 लाख जति छ। अरे मुझे चक्कर आने लग गया अब। तपाईले हेर्नुभयो भने यो चाहिँ प्राइम लेन्स हो। यस्ता प्राइम लेन्स यो एउटा लेन्स किन्दा 10-11 वटा चाहिँ आउने गर्छन्। त्यसैले चाहिँ प्राइम लेन्सको तुलनामा जुम लेन्सको चाहिँ प्राइस थोरै हाई नै हुने गर्छ। हुन त सबै प्राइम लेन्स सस्तो हुने र सबै जुम लेन्स महँगो हुने हुँदैन। प्राय जसो ओभरअलमा हेर्ने हो भने जुम लेन्सको प्राइस प्राइम लेन्सको भन्दा थोरै बढी नै हुने गर्दछ। जुम लेन्सको तुलनामा प्राइम लेन्सको साइज एकदमै सानो हुने गर्छ। साइज सानो भएकोले गर्दा यसको वेट पनि एकदमै सानो हुने गर्छ। जसले गर्दा तपाईले कतै हिँड्दाखेरि अथवा चाहिँ ट्राभल गर्दा प्राइम लेन्सलाई एकदमै सजिलैसँग क्यारी गर्न सक्नुहुन्छ भने तपाईले चाहिँ जुम लेन्सको लागि छुट्टै एउटा यस्तो ब्याग किन्नुपर्ने हुन्छ जो कि बढी झन्झटिलो प्रक्रिया हो। यदि सबै कुरा प्राइम लेन्सको पक्षमा नै जाने भए जुम लेन्स कसैले पनि युज गर्ने थिएनन्। हो, जुम लेन्सको साइज र वेट थोरै बढी हुन्छ, यो थोरै महँगो पनि हुन्छ, तर यो लेन्स धेरै पपुलर लेन्स र धेरै फोटोग्राफरहरूले रुचाउने लेन्स पनि हो। कतिपय यस्ता क्षेत्र हुन्छन् त्यो क्षेत्रहरूमा जुम लेन्सले प्राइम लेन्सको भन्दा बेटर वर्क गर्दछ। त्यो क्षेत्र के हो एक एक गरेर बुझौँ है त। जुम लेन्स लिनुको मुख्य कारण भनेको यो भर्सेटाइल लेन्स हो। तपाईले एउटै जुम लेन्सबाट धेरै फोकल लेन्थ पाउन सक्नुहुन्छ। मानौँ कि तपाईले 24-70 mm को लेन्स युज गर्नुहुन्छ भने तपाईले 24 mm, 35 mm, 50 mm र 70 mm को फोकल लेन्थ एउटै लेन्समा पाउन सक्नुहुन्छ। यदि तपाईले प्राइम लेन्सको युज गर्ने हो भने तपाईलाई 4 वटा लेन्सको आवश्यकता पर्छ। 4 वटा लेन्सको लागि तपाईलाई 4 वटा क्यामेराको नै आवश्यकता पर्छ। यदि तपाईले एउटै क्यामेराबाट सम्पूर्ण काम गर्ने हो भने तपाईले चाहिँ लेन्सहरू चेन्ज गरे गर्नुपर्ने हुन्छ, जो कि एकदमै झन्झटिलो प्रक्रिया हो। यदि तपाईले स्टुडियोमा काम गर्नुहुन्छ भने त ठिकै हो। यदि तपाईले इभेन्ट सुटहरू गर्नुहुन्छ, वेडिङ फोटोग्राफी गर्नुहुन्छ, अथवा कुनै कार्यक्रममा फोटोग्राफी गर्नुहुन्छ, अथवा तपाईले चाहिँ
वाइल्ड लाइफ फोटोग्राफी गर्नुहुन्छ भने यस्तो बेलामा तपाईँलाई जुम लेन्सको आवश्यकता पर्दछ। मानौँ कि तपाईँले वेडिङ फोटोग्राफी गर्नुहुन्छ, वेडिङ फोटोग्राफीमा तपाईँले ग्रुप फोटोग्राफी पनि गर्नुपर्ने हुन्छ, पोर्ट्रेट फोटोग्राफी पनि गर्नुपर्ने हुन्छ। यस्तो बेलामा तपाईँले चाहिँ जुम लेन्सको युज गर्नुभयो भने सम्पूर्ण काम एउटै लेन्समा गर्न सक्नुहुन्छ। प्राय जुम लेन्सहरूमा 3-4 स्टेपको इमेज स्टेबिलाइजेसन हुन्छ। अब यो इमेज स्टेबिलाइजेसनले फोटोग्राफीमा कति महत्त्वपूर्ण भूमिका खेल्छ यो त तपाईँलाई थाहा छ होला। इमेज स्टेबिलाइजेसनको मद्दतले तपाईँले चाहिँ लो लाइट कन्डिसनमा तथा स्लो सटर स्पिडमा पनि शार्प फोटो खिच्न सक्नुहुन्छ। हुन त सबै जुम लेन्सहरूमा यो फिचर हुने र प्राइम लेन्सहरूमा नहुने हुँदैन। कुनै जुम लेन्सहरूमा हुँदैन भने कुनै प्राइम लेन्सहरूमा पनि यो फिचर हुन्छ। तर ओभरअल्ली हेर्ने हो भने प्राय जसो जुम लेन्सहरूमा नै बढी चाहिँ इमेज स्टेबिलाइजेसनको अप्सन चाहिँ हुन्छ। तपाईँलाई यो कुरो थाहा भयो कि कुनै पनि लेन्स आफैमा पूर्ण हुँदैन भनेर। प्राइम लेन्सको पनि आफ्नै फाइदाहरू छन्, जुम लेन्सको पनि आफ्नै फाइदाहरू छन्। अब यो कुरो तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँले कस्तो टाइपको फोटोग्राफी गर्नुहुन्छ भनेर। यदि तपाईँले स्ट्रिममा काम गर्नुहुन्छ अथवा तपाईँले चाहिँ लो लाइट कन्डिसनमा बढी फोटोग्राफी गर्नुहुन्छ अथवा तपाईँलाई चाहिँ बढी ब्याकग्राउन्ड ब्लर अथवा चाहिँ बढी बोके इफेक्ट चाहिएको छ भने त्यस्तो बेलामा तपाईँले प्राइम लेन्सको युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले इभेन्ट सुटहरू गर्नुहुन्छ, तपाईँले चाहिँ वेडिङ फोटोग्राफी गर्नुहुन्छ अथवा तपाईँले चाहिँ वाइल्ड लाइफ फोटोग्राफी गर्नुहुन्छ भने त्यस्तो बेलामा तपाईँले जुम लेन्समा नै इन्भेस्ट गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यो च्यानलमा यस्तै भिडियो लिएर आउँछु। त्यति दिनका लागि